श्रमजीवीहरूलाई मारमा पार्ने एउटा नवीन नयाँ प्रवृत्ति देखिन थालेको छ। ठुला लगानीका भनिने सञ्चार संस्थाहरूले समेत सञ्चारकर्मीहरूलाई अब चाहिँ विकल्प खोज भनेर सूचना दिन थालेको भन्ने सूचनाहरू हामीसँग पनि आउन थालेका छन्। यो बेलामा श्रमजीवी पत्रकारहरूको पेसागत सुरक्षाका सन्दर्भमा हामी सबैले संयुक्त रूपमा सशक्त एउटा अभियान थाल्न जरुरी छ। यसका लागि पनि प्रेस युनियन दृढ संकल्पित भएर अगाडि आउनुपर्छ भन्ने मलाई लाग्दछ र म त्यो आग्रह अपिल पनि गर्न चाहन्छु।